बैठकमा उठेका विषयवस्तुहरु मंसिर 23 गते हुने अन्तरप्रदेश परिषद बैठकमा प्रस्तुत गरिनेछ। यसै सन्दर्भमा आज हामी बैठकमा सहभागी हुनुभएका प्रदेश नम्बर 7 का आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरासँग कुराकानी गर्न गइरहेका छौं। मन्त्री ज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ। धन्यवाद। आज जुन यो अन्तर सरकारी वित्त परिषदको बैठक सिंहदरबारमा बस्यो, हामी संचारकर्मीहरूलाई प्रवेश त दिइएन, अब हामीलाई थाहा हुने कुरा पनि भएन। त्यो बैठकमा के विषयमा छलफल भयो अलिकति प्रष्ट पारिदिनुस् न। पत्रकार जगतलाई त्यो बैठकमा प्रवेश नदिएको व्यवहार हाम्रो जानकारीमा आएन। विशेष गरेर संघीय सरकारका अर्थमन्त्रीज्यूले साथै प्रदेशका आर्थिक मामला तथा योजना मन्त्रीज्यू, गभर्नर साहब, त्यसपछि मन्त्रालयका सचिवज्यूहरू को चाहिने सामूहिक रूपमा यो अन्तर प्रदेश वित्त परिषदको दोस्रो बैठकको आयोजना गरेको थियो। यसमा पहिलो विषय के थियो भने फिस्कल ट्रान्सफर, जसलाई वित्त हस्तान्तरण भनिन्छ, त्यसमा के समस्याहरू छन् र त्यसको आयोजनाहरूको कार्यान्वयन कसरी गर्नुपर्छ भन्ने कुराहरू आएको थियो। त्यसमा हाम्रो भनाइ के छ भनेपछि, फिस्कल ट्रान्सफर भनेको फेडरल सिस्टमलाई इम्प्लिमेन्टेसन गर्ने अथवा सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने यो ठुलो एउटा विषयवस्तु हो। त्यसले गर्दाखेरिमा यसमा हामीले ध्यान दिनु जरुरी छ। हामी अहिले ग्रान्टको कुरा गरिरहेका छौँ र प्रदेश स्वयं आफै आफ्नो राष्ट्रमा निर्भर रहनुपर्दछ, यो कुरा हामी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले बुझ्नुपर्ने कुरा हो। र यसको साथसाथै के छ भने, हामीसँग अहिले अलिकता दुविधा के देखियो भने, बजेटको पुँजीगत खर्च गर्न सकिएन, त्यसका दुई तिनवटा पक्षहरू त्यहाँ बहसमा उठेका थिए। एउटा कुरा के हो भने, हामीसँग अहिले चाहिँ मनी छ तर म्यान पावरहरू छैन, ऐन कानुन पनि हामीलाई जो आधारभूत रूपमा चाहिने थिए ती बेलैमा बन्न सकेन। त्यसपछि अहिले कार्यालयको संयन्त्र र अख्तियार दिने सन्दर्भमा पनि सङ्घीय सरकारको गृह कार्य बेलैमा नभएको कारणले गर्दाखेरिमा हामीले पुँजीगत खर्च बढाउन सकेन भन्ने हाम्रो ठम्याइ रहेको थियो। त्यसको साथसाथै अर्को कुरा के छ भनेपछि, यसमा अहिले अलि हामीले बजेटको जो अंश छ त्यसमा चालु खर्चको र पुँजीगत खर्चको हामीले खर्च गर्दाखेरिमा वित्त अनुशासन, यसको साथसाथै पारदर्शिता, जवाबदेहिताको हामीले पूर्ण रूपमा मापदण्ड पालना गरेर जानुपर्छ। त्यो मापदण्ड सङ्घीय सरकार, प्रदेश सरकारसँग नभएको अवस्थामा सङ्घीय सरकारको मापदण्डलाई पनि पालना गर्न सक्ने अवस्था रहेको छ। केही सार्वजनिक खरिदले पनि हामीलाई पुँजीगत खर्च बढाउन नसकेको ठम्याइ हाम्रा सहभागी मित्रहरूले जनाएका थिए। र अर्को कुरा के छ भने, केही मन्त्री के माननीय मन्त्रीज्यूहरूले पूर्वाधार विकास ब्याङ्क प्रदेशमा खोल्न पाउनुपर्छ भन्ने एउटा जिज्ञासा पनि राखेका थिए। र हामीले पनि के भनेका थियौँ भने, यो विपन्न वर्ग कर्जा र उत्पादनशील कर्जालाई जो मानव विकास सूचकाङ्कमा पछाडि पडेको छ, जहाँ ब्याङ्किङ पहुँच छैन, जनताको क्रय आय शक्तिहरू छैन, त्यस्तो ठाउँमा तोकिएको प्रतिशत अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई भनेर मौद्रिक नीतिमा त्यो व्यवस्था गरी त्यहाँको विपन्नता हटाउनुको लागि काम गर्नुपर्छ भन्ने कुरा पनि उठेको थियो। समग्रमा अहिले भएका बाधा अप्ठ्यारालाई हटाउनुको लागि सङ्घीय सरकारका अर्थमन्त्रीजीले यो बैठकको आयोजना गर्नुभएको थियो। यस बैठकबाट नटुङ्गिने कुराहरू 23 गते साथै प्रदेशका माननीय मुख्यमन्त्रीज्यू र सम्मानित प्रधानमन्त्रीज्यूको बैठक हुँदैछ र त्यो कुराहरू, नुटुङ्गेका विषयवस्तुहरू त्यो 23 गतेको बैठकमा प्रवेश पाउने भन्ने कुराको हाम्रो सहमति भएको छ। मन्त्रीज्यू, तपाईँले अब प्रदेश सरकारले विशेष गरेर पुँजीगत खर्च गर्न नसकेका कारणहरू त बताउनु नै भयो, फलस्वरूप सङ्घीय सरकारले कतिपय आयोजनाहरू तान्न थालिसकेको र तान्ने तयारीमा पनि रहेको खबरहरू आइ नै रहेका छन्। यस्तो अवस्थामा अब तपाईँहरू र सङ्घीय सरकार बिचमा पनि, प्रदेश सरकार र सङ्घीय सरकार बिचमा पनि अलिकति मत भिन्नता भएको जस्तो, सम्बन्ध अझै पनि राम्रो हुन नसकेको, कोअर्डिनेसन राम्रो हुन नसकेको जस्तो देखिन्छ। तपाईँहरूका गुनासाहरू राखेपछि अर्थमन्त्रीले के भन्नुभयो र अब पुँजीगत खर्च प्रभावकारी रूपमा गर्ने कुराहरूमा तपाईँहरू कस्तो खालको चाहिँ नि छलफल अहिले भइरहेको छ? प्रदेशले सञ्चालन नगर्न सक्ने र वित्तीय स्रोत नजुटाउन सक्ने आयोजना सङ्घमै नै राख्नुपर्छ भन्ने हामी सबै अर्थमन्त्रीहरूको मान्यता रहेको छ, किनभने न्यून वित्तीय स्रोतले ठुलो योजनाहरू परिचालन गर्न सकिँदैन। अर्को कुरा के छ भने, कतिपय कार्यालयहरू विषयगत मन्त्रालय, सङ्घीय सरकारका विषयगत माननीय मन्त्रीज्यूले आफूसँगै राख्ने गरेका छन्, त्यसले पनि दुविधा चाहिँ पक्कै पनि बढेको छ।
र यसको समाधान गरिनको लागि माननीय अर्थमन्त्री ज्यूले हामीलाई चाहिँ आश्वासन दिनुभएको छ सम्बन्धित निकाय तह र तप्कासँग र माननीय सम्माननीय प्रधानमन्त्रीसँग पनि उहाँले छलफल गरेर यसमा निकास दिन्छु भन्ने कुराको बुझाइ आर्थिक स्रोत जेनतेन जति भए तापनि जस्तो जनशक्ति पनि भएन र आवश्यक कानुनहरू पनि बनेन भन्ने गुनासो गर्नु पनि यसमा संघीय सरकारले के भनेको छ कतिपय अवस्थामा कस्तो छ भने लोकसेवा आयोगलाई र प्रदेश प्रहरी ऐन बनाउँदाखेरिमा हाम्रो संविधानले के कुराको उल्लेख गरेको छ भने सातै प्रदेशलाई उचित मापदण्ड दिएर मात्र त्यो सातवटा प्रदेशले लोकसेवा ऐन र प्रदेश प्रहरी ऐन बनाउनु पर्ने कुराहरूको जोहो गरेको छ यो सङ्घीय सरकारले बेलैमा त्यो मापदण्ड नबनाउँदाखेरि यो समस्या परेको हो कतिपय अवस्थामा सङ्घीय सरकारले पठाएका कर्मचारी तोकिएको ठाउँमा नजाने तोकेको ठाउँमा गए पनि तपाईँको उपस्थित बढी समयसम्म नबस्ने त्यहाँ बसेता पनि प्रेरणामुखी एउटा गुणस्तरको कामहरू नहुने भएको कारणले गर्दाखेरि अलिकता हेलचेक्रे जस्तो भए हो कि भन्ने हामीलाई लागेको हो तर संहिताको नवीन अभ्यास भएको नाताले नयाँ कार्यहरूमा अलिक समय लाग्दछ मलाई के लाग्छ भने यो समन्वय र सहकार्यको भूमिका हामीले तिनै तहमा गऱ्यौँ भने पक्कै पनि यसको निचोड आउन सक्छ नवीन अभ्यास भएको कारणले गर्दाखेरिमा अलमलमा परेको मन्त्रीज्यूमा द्रुत गतिमा हामी अगाडि जान्छु भन्ने हामीलाई पूर्ण विश्वास छ मन्त्रीज्यू राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि कर्मचारीको समस्या त समाधान होला अब एक आध महिनामा एक दुई महिनाभित्रमै समाधान होला कर्मचारीहरू पनि पुग्लान् साथै नियम कानुनहरू बनाउने कुरा गर्दा कानुन मन्त्रीले के भन्नुभएको छ भने अब आउँदो अधिवेशनमा सम्पूर्ण कानुनहरू बनिसक्नेछन् त्यो पनि समस्या हुने छैन भन्ने कुराहरू चाहिँ आएको छ सङ्घीय सरकारको तर्फबाट अब तपाईँहरूले यो दुइटै कुरा भइसकेपछि त पुँजीगत खर्च गर्न सकेनौँ विकास र समृद्धि हुन सकेन प्रदेश स्तरमा भन्ने ठाउँ त अब रहनेवाला छैन हो त्यसमा हाम्रो भनाइ के छ भने सङ्घीय सरकारले कर्मचारीको व्यवस्थापन गर्न सकेन या खटाएको ठाउँमा कर्मचारी उपस्थित भएन भने प्रदेश सरकारहरू बाध्य भएर कर्मचारीलाई करारको रूपमा नियुक्त गरेर स्वयंसेवकको रूपमा पनि नियुक्त गरेर अब हामी पुँजीगत खर्च बढाउने तम तयारीका साथ लागिपरेका छौँ जनताले अनुभूति हुने खालको विकास गर्छु र जनताको घर दैलोमा गएर विकास निर्माणका कामहरू अगाडि बढाउँछु अब हामी सङ्घीय सरकारहरू मुक्त आगेर धेरै समयसम्म प्रतीक्षा गर्ने पक्षमा छैनौँ अबका दिनमा हामी द्रुत गतिमा हाम्रो गन्तव्यतिर अगाडि जान्छौँ हामी मन्त्रीज्यू अब आजको वार्म अप बैठक भनौँ यो अब 23 गते अन्तर प्रदेश सरकारको फेरि पनि बैठक बस्दैछ अब यो बैठकमा यहाँहरूले लग्ने चाहिँ निष्कर्ष चाहिँ के हो अब हाम्रो विशेष गरेर हाम्रो काम के हो भने हामीले प्रदेशमा भोगिरहेका समस्याको समाधान हुनु पर्यो र ती समस्या अहिलेको बैठकबाट समाधान भएन भनेपछि अब गएर आगामी दिनमा 23 गतेको दिनमा जुन बैठक बस्दैछ माननीय सातै प्रदेशका मुख्यमन्त्रीज्यू र सम्मान्य प्रधानमन्त्रीज्यूको त्यसबाट निकाल निकाल्छ र केही कुराको त्यहाँ टिपोट भएको छ केही कुरामा सहमति र समझदारी भएको छ र माननीय अर्थमन्त्रीज्यूले पनि आफ्नो तर्फबाट यथेष्ट प्रयास गर्ने वचन दिनुभएको छ मलाई के लाग्छ भने अब हामी यो कर्मचारी या अन्य कुरा देखाएर जनताबाट जनतालाई चाहिँ विश्वासमा मात्र राखेर काम गर्न सक्दैनौँ जनतालाई आश्वासन दिएर मात्रै बस्न सक्दैनौँ जनप्रतिनिधि भएको हैसियतले हामीले अब जनमुखी कामहरू जनचाहना अनुसार जनताको घर दैलोमा गर्नुपर्छ र ती काम गर्नुको लागि यथाशक्य ऐन कानुनहरू सङ्घीय सरकार होस् त्यो प्रदेश सरकार हो या स्थानीय निकाय होस् ती सबैको जोड गरेर अब हामी सङ्घीय सरकारसँग वार्ता गरेर टुङ्ग्याउँछ भन्ने कुरामा हाम्रो निष्कर्ष भएको छ हस् मन्त्रीज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 7 आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा हामीसँग अन्तर सरकारी वित्त परिषदको बैठकको निष्कर्ष आजको प्रारम्भिक निष्कर्ष सम्बन्धी जानकारी दिँदै हुनुहुन्थ्यो